नमस्कार, म टेकनारायण भट्टराई। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा देशमा विकासले अब गति लिन्छ भन्ने जनजनमा आशा र उत्साह थियो। यस्तो एक समय थियो बाबुराम भट्टराई आशाका केन्द्र थिए, उनलाई नरुचाउने नगण्य थिए। बौद्धिक जगत, नागरिक समाज, सञ्चार क्षेत्र उनका दाहिना थिए। उनीमाथि आशा टिकाउँथ्यो, शुभेच्छा राख्थ्यो। भर्खर नेपाल पसेको सामाजिक सञ्जालमा बाबुरामको एक छत्र वाहवाही थियो। जसरी अहिले काठमाडौँ महानगरका स्वतन्त्र मेयर उम्मेदवार बालेन शाहको देखिँदैछ। आशा, अपेक्षा, समर्थन र स्नेहको थामी नसक्नुको बाढी बालेन शाहको पक्षमा अहिले चलिरहेको छ। बाबुराम भट्टराईले पनि कुनै बेला करिब यस्तै दौर गुजारेका थिए। अहिलेको बालेन क्रेज त्यो बेलाका बाबुरामसँग तुल्य लाग्दैछ। यद्यपि जनयुद्धको पृष्ठभूमि, शासन व्यवस्थामै उथलपुथल र राजनीतिक आयतनका हिसाबले तुलना अलग्गै होला, तर क्रेज भने दाँज्न योग्य छ। त्यसमाथि बाबुराम, बालेन दुवै इन्जिनियर, अर्को मिल्दो स्वभाव पनि छ। दुवैजना हाँसेको बिरलै देखिने। त्यो बेला अर्थात् 2068 साल भदौमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री बन्दै गर्दा त्यसको ठिक अघि सफल अर्थमन्त्रीको दायित्व फत्ते गरेको तरोताज आभा थियो भट्टराईसँग। तीव्र विकासको हुटुटी पनि थियो, जबरजस्त राजनीतिक ओज थियो। युद्धबाट शान्ति प्रक्रियामा रम्दै गरेको माओवादी पार्टीको उस्तै चमक थियो, कान्ति थियो। त्यसमाथि बाबुरामको आफै विकास निर्माणको नीति तर्जुमा गर्ने, नक्सा कोर्ने आर्किटेक्ट इन्जिनियरको पहिचान, ज्ञान र पृष्ठभूमि पनि थियो। जनयुद्ध थाल्नु पहिले नै उन्नत शासन प्रणाली, देश विकास र त्यसका लागि पूर्वाधार निर्माणको खाका अर्थात् ब्लुप्रिन्ट मन मस्तिष्कमा सजिएकै थियो। पूर्व प्रधानमन्त्री रहिसकेका डाक्टर बाबुराम भट्टराईको काठमाडौँ महानगरको मेयर बन्ने तारतम्य समेत, त्यो तत्परता समेत प्रकट भएको थियो। त्यसको तयारी चलेको थियो, त्यसको चर्चाहरू चलेको थियो। आर्किटेक्ट इन्जिनियर डाक्टर बाबुराम भट्टराई मेयर हुने तारतम्य मिलेन त के भयो? स्ट्रक्चरल इन्जिनियर बालेन शाह त्यो पदमा पुग्दैछन्। मत नतिजाले त्यसको प्रष्ट जनाउ दिएको छ, इसारा दिएको छ। के छ बाबुराम भट्टराईको बालेनबाट यति बेला अपेक्षा? के छ बालेनलाई सुझाव? सुनाउन यो उपयुक्त बेला छ। राजनीतिक फाँटमा बहुआयामिक अनुभव सँगालेका, सिद्धान्त र व्यवहार दुवै मैदानी मोर्चामा सफलता र असफलताका कैयौँ भोटा फटाएका पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग चुनावी समीक्षा जोड्दैछु। काठमाडौँ मेयरमा स्वतन्त्र उम्मेदवारको यो उदय, यसको अर्थ, सम्भावना र चुनौतीमा बहस हुनेछ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। डाक्टर साहब, मैले अलिकति पृष्ठभूमिमा जे व्याख्या गरेँ, जे कुरा जोडेँ, यसमा केही कैफियत थपघट केही छ कि टिप्पणी? होइन, तपाईँले रोचक ढङ्गले प्रस्तुत गर्नुभयो। अब म 68 वर्षको बाबुराम भट्टराई र 32 वर्षको बालेन शाह, मेरो छोरीभन्दा नि 4-5 वर्ष कान्छु युवा, जो अहिले चम्किलो ताराको रूपमा काठमाडौँ महानगरको मेयरको रूपमा उदाइरहनु भएको छ। त्यो तुलना सुन्दा रोचक त लागेकै छ। त्योभन्दा पनि मेरो सुझाव चाहिँ के हुन्छ भने, राजनीतिक, समाज सेवा, सामाजिक रूपान्तरण प्रक्रियामा लाग्ने मान्छेहरूले अङ्ग्रेजीमा ब्रिक ब्याट्स एन्ड बुके भन्छन्। ढुङ्गा खान र पुष्पगुच्छ लिन दुइटै तयार हुनुपर्छ। त्यसले जनताले कहिले पुष्पगुच्छ पनि दिन्छ, कहिले ढुङ्गा पनि हान्छ। त्यसैले त्यो दुवै तयारी गर्नु पर्यो, दुवै तयारी रहनुपर्छ। त्यसो भयो भने मात्रै जीवन सरल हुन्छ, काम सरल हुन्छ भन्ने मेरो बुझाइ छ र म त्यही सुझाव दिन चाहन्छु। एकजना अब विकासमा बढी घोत्लिने राजनीतिज्ञको हिसाबको कुरा अलि पछि जाउँला, राजनीतिक विषयमा अनि विकासको मुद्दामा बालेनलाई सुझाव, टिप्सहरू एउटा अनुभवीका हिसाबले त्यसमा जाउँला। अहिले जुन काठमाडौँ महानगरमा पहिला छिरौँ, महानगरको जुन मत ट्रेन्ड देखियो, स्वतन्त्र उम्मेदवारका प्रति भारी भरकम अहिले मत खसेको छ। सम्भवतः नेपालकै इतिहासमा एउटा पपुलर मत, होइन, अब कुनै एउटा जिल्लाबाट सांसद देशको प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीको भन्दा पनि पपुलर मत कोही व्यक्तिले प्राप्त गर्दैछ जस्तो देखिँदैछ। यो यसको सङ्केत के हो? यसको राजनीतिक इसारा के हो? यसलाई कसरी बुझ्ने डाक्टर साहब? यसलाई अलि विविध आयामबाट हेर्नु पर्ला। एउटा त हाम्रो बहुदलीय व्यवस्था हो,
नेपालमा राजनीति परिवर्तनका निम्ति राणा शासन, पञ्चायत व्यवस्था, राजतन्त्र विरुद्ध सङ्घर्ष गर्ने क्रममा जुन राजनीतिक दलहरू उदय भए तिनले राजनीतिक परिवर्तनमा त भूमिका खेले र सामाजिक आर्थिक रूपान्तरणको जुन एउटा नयाँ अभियान अब फेरि आवश्यक छ, अर्को क्रान्ति आवश्यक छ, त्यसलाई पुराना राजनीतिक दल र तिनका नेताहरू त्यति सक्षम बनिरहेका छैन अथवा मेरो पिँढी त्यति सफल भइरहेको चाहिँ छैन। त्यसैले योलाई चाहिँ मैले जनताले फेरि एउटा नयाँको खोजीको एउटा सुरुवात र पुरानाप्रतिको एक प्रकारको वितृष्णा विद्रोहको अभिव्यक्तिको रूपमा मैले बुझेको छु। यो स्वाभाविक, सुन्दर, आकर्षक लागेको छ तपाईँलाई? अनि बिल्कुल परिवर्तनको प्रक्रिया नै त्यही हो। त्यसले कुनै बेलाको क्रान्तिकारी अर्को चरणमा पुगिसकेपछि स्वत स्खलित हुन्छ, गलित हुन्छ र फेरि एउटा नयाँ पुस्ता, नयाँ सोच अगाडि आउनुपर्छ। यो विकासको नियम नै हो र नेपालका राजनीतिक एजेन्डा नै नयाँ आइसक्यो नि त। हाम्रो देश अहिले पनि संसारको सबभन्दा गरिब देशमध्येमा सबभन्दा धेरै हाम्रो युवा शक्ति विदेश पलायन भएको अत्यन्त पिछडिएको जुन अवस्थामा छ र देशमा जुन आर्थिक, सामाजिक, राजनीतिक विविधता, असमानता छ, यसको अन्त्य अहिलेको चाहिँ प्रमुख आवश्यकता हो। यो पूर्ति गर्नको निम्ति जनताले त्यस्तो सक्षम नेतृत्व खोजिराखेको छ। फेरि काठमाडौँ महानगर भनेको एउटा देशको राजधानी र यो हिमाली भेगकै काश्मीरदेखि बर्मासम्मको सबभन्दा एउटा उन्नत सभ्यता भएको ठाउँ पनि हो। त्यसले एउटा पुरानो सभ्यताको केन्द्र र एउटा आधुनिकताको पनि केन्द्र बनेको जुन काठमाडौँ सहर छ, यसका चुनौतीहरू पनि गम्भीर प्रकृतिकै छन्। त्यसैले यति बेला एउटा तुलना योग्य, समीक्षा योग्य, मैले अलिकति बिम्बका रूपमा बाबुराम बालेन जसरी जोड्दै सिलसिला सुरु गरेको छु, बाबुराम भट्टराई बन्दुक बोकेर लामो सशस्त्र युद्धबाट एक खालको त्यहाँ हिंसाको स्थिति बन्यो, उदाउनुभयो, देशको कार्यकारी पदमा पुग्नुभयो। बालन शाह भर्खरै एउटा लौरो मात्र देखाएर अनि उनको यो औरा, यो खालको चमक धमक, एउटा उनले राजनीतिक ताकत, जनमत प्राप्त गरेका छन्। यो दुईटालाई कसरी बुझ्ने? होइन, यो जो राजनीतिक परिवर्तन, व्यवस्था परिवर्तन गर्दा राज्य सत्ता भनेको जहिले पनि बलमा टिकेको हुन्छ र बलमा टिकेको सत्तालाई परिवर्तन गरेर अब जनताले पनि प्रतिबल प्रति हिंसा अपनाउनु पर्ने हुन्छ। इतिहासको नियम हो। त्यसैले हामीले 240 वर्षदेखिको राजतन्त्रात्मक सामन्ती जुन व्यवस्था थियो, जसले देशलाई चाहिँ यो मध्ययुगीन दुष्चक्रमा चाहिँ अड्काइराखेको थियो, त्यसबाट मुक्ति पाउनुको निम्ति हामीले एउटा क्रान्तिकारी सङ्घर्ष गरेका थियौँ। त्यस क्रममा हामीले फरक ढङ्गको हतियार प्रयोग गरेका हौँ। तर मैले अहिले पनि सङ्केत गरेँ, अब चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गरेर देशलाई यो अल्प विकासको दुष्चक्रबाट निकालेर समृद्धिको एउटा नयाँ शिखरमा पुर्याउनु छ। त्यसो भएको हुनाले अबको नेतृत्वको शैली, सोच, चिन्तन फरक प्रकृतिको हुनुपर्छ। त्यस अर्थमा बालेन शाह एक बिम्ब हुन सक्छन्, तर उहाँलाई म चिन्दिनँ, मैले प्रत्यक्ष भेटेको छैन। एकपटक मात्रै केही दिन अगाडि फोनमा मेरो कुरा भएको छ। उहाँको चाहिँ आवाज सुन्दाखेरि बडा सरल, नरम त मलाई लाग्यो र उहाँको बारे मिडियाहरूमा केही पढेको छु, मैले नजिकबाट म उहाँलाई चिन्दिनँ। तैपनि एउटा नयाँ पुस्ताको जसरी उदय हुँदैछ र पुराना दलहरूप्रति जनताले जसरी एउटा आशंका व्यक्त गरेर नयाँ आवश्यकताको चाहिँ अभिव्यक्ति दिइराखेका छन्, त्यसलाई मैले चाहिँ सकारात्मक रूपमा ग्रहण गरेको छु। वैकल्पिक शक्तिको यहाँले अभ्यास पनि गर्नुभएको, त्यसको एउटा पहल पनि लिनुभएको, त्यसमा बहस गरिरहेको हिसाबले जुन एक खालको वैकल्पिक शक्तिको रूपमा भलै एउटा स्वतन्त्र उम्मेदवारको होस्, दलीय उहाँको अहिलेसम्म त्यो आकर्षण देखिँदैन, दलप्रतिको मोह छैन, दल खोलिदिनु पनि भन्नुभएको छ। अनि डाक्टर साहब, अब एउटा स्वतन्त्र व्यक्ति यसरी उदाएर कार्यकारी प्रमुख, काठमाडौँ जस्तो महानगर, देशको राजधानीको एउटा प्रमुख पद लिँदै गर्दा त्यो माथि युवा उमेर, पछाडि ब्याकअपमा खासै त्यस्तो ताकत देखिँदैन, त्यसलाई अथवा जवाफदेही दल नभएपछि त उहाँ एकल जवाफदेही हुनु नै भयो होइन? यो हिसाबले यसका जोखिम पक्षहरू के देख्नुहुन्छ, सम्भावनाका पक्षहरू के देख्नुहुन्छ? प्रमुख म जोखिम पक्षमा कुरा गर्न चाहन्छु। त्यो के हुन्छ भने कुनै पनि व्यक्तिले राज्य भनेको एउटा निश्चित सङ्गठित प्रणाली हुन्छ र त्यसका नियम कानुन लगायतका जुन प्रावधानहरू हुन्छन् तीभित्र रहेर काम गर्नुपर्ने हुन्छ र महानगर भनेको आफै 10 लाख
जनताको चाहिँ सेवा गर्ने चाहिँ एउटा क्षेत्र पनि हो र महानगरमा देशको राजधानीमा देशका सबै जिल्ला सबै क्षेत्रबाट आएका विभिन्न जाति समुदाय भाषाका व्यक्तिहरू पनि हुन्छन् र फेरि काठमाडौँ भनेको पुरानो सभ्यताको केन्द्र र आधुनिकताको केन्द्रको सम्मिश्रण पनि हो। यस्तो जटिलताको बिचमा एक्लै व्यक्तिले मात्रै सबै समाधान गर्न सक्छु भनेर सोच्नु हुँदैन। यो बहुआयामिक एक त विकासको प्रक्रिया नै बहुआयामिक हुन्छ, त्यसलाई चाहिँ बहुआयामिक ढङ्गले नै हेर्नुपर्छ र यी संरचनाभित्र सिस्टमभित्र नियम कानुनभित्र रहेर काम गर्नुपर्ने भएको हुनाले उहाँले एउटा राम्रो टिमवर्क गर्नुतिर पहिले ध्यान उहाँले दिनुपर्छ। एक्लै म सबै थोक गर्छु भन्ने ठान्नुभयो भने त्यसले चाहिँ फेरि उहाँले समस्या पार्न सक्छ, सम्भव पनि हुँदैन। यी चुनौती त उहाँलाई छन्, तर फेरि सम्भावना चाहिँ के छ भने जनताको अपेक्षा जनताको विश्वास भनेको फेरि ठुलो कुरो हुन्छ। त्यसलाई चाहिँ उहाँले नमात्तिकन नआत्तिकन काम गर्नुभयो भने एउटा सुरुवात हुनसक्छ भन्ने मलाई विश्वास छ। जस्तो मैले अलिकति पृष्ठभूमिमा जोड्न पनि चाहेको के थियो भने यहाँ पनि देशको प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री हुँदाको बखतमा यहाँले गर्न खोजेको त्यो हुटुटी चाहिँ प्रकट हुन्थ्यो, विभिन्न कार्यक्रम यहाँले दिनुभएको थियो, मान्छेहरू बडा आशा टिकाएर बसेका थिए। अहिले त्यो आशा एक हिसाबले बालनछामा उस्तै प्रकारले देखिन्छ। तपाईँ एउटा दलको ब्याकअपमा हुनुहुन्थ्यो, तपाईँसँग सङ्गठन थियो, राजनीतिक विचार सिद्धान्त सारा चिज थियो। त्यो हिसाबले तपाईँ प्रधानमन्त्री हुँदा समेत र त्यस्तो ब्याकिङ हुँदा समेत तपाईँले आँटेअनुसार गर्न पाइनँ, मलाई गर्न दिएनन् भनेर हात उठाउनु परेको स्थिति बनेको थियो। दलको कसीमा हेर्दा त्यहाँ गाह्रो हुन्छ कि स्वतन्त्र भएर काम गर्न गाह्रो हुन्छ? तपाईँलाई त्यो हाल भयो भने बालनको के हाल होला भन्ने दृष्टिकोण नि हो। त्यसैले पहिलो कुरो त फेरि लोकतन्त्रमा दलहरूको आवश्यकता हुन्छ भन्ने कुरालाई हामीले न्यूनीकरण गर्नु हुँदैन। ऐतिहासिक आवश्यकताले नै दलहरूको चाहिँ जन्म भएको हो, नत्र व्यक्ति व्यक्तिले पनि चलाइहाल्थे। त्यसैले त्यो सीमालाई त उहाँले एकदम बुझ्नुपर्छ। तर फेरि मेयर त्यो एउटा प्रमुख नेतृत्व हो, तर विभिन्न वडा हुन्छन्, वडा अध्यक्षहरू हुन्छन् र उनीहरूको पनि आफ्नो अधिकार छन्, संविधानले र कानुनले नै किटान गरेका अधिकार र कर्तव्यहरू छन्। नगर परिषदले उहाँले त समग्र एउटा भिजन उहाँले दिन सक्नुहुन्छ, दिनुपर्छ र त्यो टिमवर्क मिलाएर अगाडि जान सक्नुपर्छ। सँगसँगै त्यो एकैचोटि सबै कुरा गर्न त सकिँदैन, प्राथमिकरण गर्ने प्रायोरिटाइजेसन गर्न सक्नुपर्छ। उहाँ एउटा स्ट्रक्चरल इन्जिनियर भएको नाताले एउटा वैज्ञानिक ढङ्गले सोच्ने त पक्कै उहाँको क्षमता होला, तर सबै कुरा एकैचोटि गर्न पनि सकिँदैन र सुरु योजनाबद्ध पहिले चाहिँ योजना निर्माण गरेर म यो प्राथमिकता मेरा हो, यति समयमा म यो काम गर्न सक्छु भन्ने कुरा बनाएर जनतालाई चाहिँ बताउनु पनि पर्छ। त्यसो हुन सक्यो भने आफूमा पनि एउटा आत्मविश्वास पैदा हुन्छ, जनताले पनि धैर्य गर्छ र हामीले त्यो कुराको प्रष्ट मार्गचित्र दिमागमा भएन र असम्भव कुराहरू एकदम पपुलिस्ट खालको कुराहरू बढी गऱ्यौँ भने चाहिँ जनताले बढी अपेक्षा गर्छ, अनि त्यो अपेक्षा पुरा नहुँदाखेरि अहिलेको आशा र विश्वास चाहिँ फेरि निराशामा परिणत हुन्छ। अहिले मैले भने जस्तै पुष्प गुच्छाको सट्टामा चाहिँ फेरि ढुङ्गा र इँटा बर्सिन पनि सुरु हुन्छ। जस्तो यहाँको काठमाडौँको सडक विस्तार एउटा सबैले स्मरण गर्ने यो चिरकालसम्म बाबुराम भट्टराईको देनका रूपमा त्यो रहनेछ, अंकित रहनेछ। त्यो बेला तपाईँले झेलेका कठिनाइहरू त्यो पनि स्मरण योग्य छ। यति बेला त्यो प्रकारको कठिनाइहरू तपाईँले जसरी झेल्नुभयो, मतलब काम गर्ने क्रममा त्यस्ता हडल्सहरू आउँछन्, त्यसलाई कसरी समाधान गर्ने, के तपाईँको टिप्स छ? अब यो काममा गइसकेपछि त्यो कुर्सीमा बसेर डे वानबाट काम थाल्दा के हडल्सहरू आउन सक्छन्? एउटा कार्यकारी पदमा एउटा सहरको विकासको लागि जनतालाई केही गरौँ भन्दाखेरि, किनभने नियत त सबैको सफा छैन, त्यहाँ त अवरोधक तत्त्वहरू पनि छन् जसरी तपाईँले फेस गर्नुभएको थियो। त्यसमा अलिकति यो बेला टिप्स केही सुनाउन चाहनुहुन्छ? उहाँलाई पहिलो टिप्स त उहाँलाई के हुन्छ भने यो सहरीकरणको प्रक्रिया, अर्बनाइजेसनको प्रोसेसलाई उहाँले ठिक ढङ्गले बुझ्नुपर्छ। धेरै मान्छेले चाहिँ सहर भनेको चाहिँ एकदम चमक धमक भएको एउटा भौतिक संरचना मात्रै भन्ने बुझ्छन्। वास्तवमा त्यो होइन। सहरीकरणको म एउटा विद्यार्थी पनि हो, मेरो विषय नै पढाइ नै त्यही हो, मेरो पिएचडीको थेसिसको एउटा मुख्य च्याप्टर पनि त्यसैमा छ। सहरीकरण भनेको चाहिँ के भने यसलाई फिजिकल म्यानिफेस्टेसन अफ सोसियो इकोनोमिक प्रोसेस भनिन्छ। अर्थात् यो भनेको चाहिँ सामाजिक आर्थिक प्रक्रियाको भौतिक अभिव्यक्ति हो सहर भनेको। त्यसैले बाहिर रूपमा जुन चमकदमक सडक, पानी, बिजुली, बाटो, ढल आदिका जुन हामीले भवन आदिका जुन कुराहरू गर्छौँ, त्यो भनेको त्यसको पछाडिको आर्थिक सामाजिक प्रक्रिया के छ, कुन परिवेशमा चाहिँ सहर बन्छ,
किन चाहिँ गाउँ पहिले त गाउँ प्रधानै थियो हाम्रो समाज र पछि कसरी त्यो सहरीकरण किन भयो भन्ने कुरालाई पहिले बुझ्नुपर्छ। त्यसैले यो कृषि प्रधान अर्थतन्त्र हुँदा निर्वाहमुखी अर्थतन्त्र हुँदा प्रायः चाहिँ बस्तीहरू छरिएर मान्छेहरू बसेका हुन्छन्, सहर एउटा ग्रामीण प्रकारको परिवेश हुन्छ। जब गैर कृषिजन्य अर्थात् औद्योगिक सेवाजन्य पेसाहरू अगाडि आउँछन् र राष्ट्रिय अन्तर्राष्ट्रिय बन्द व्यापारसँग त्यो जोडिन पुग्छ, राज्यको प्रशासनका संयन्त्रहरू त्यहाँ केन्द्रित हुन पुग्छन्, त्यो क्रममा चाहिँ यो सहरीकरणको प्रक्रिया चाहिँ अगाडि बढेर चाहिँ आउँछ। त्यसले काठमाडौँमा चाहिँ यी दुवै थरी झन्नै 600-700 वर्षको जुन एउटा इतिहास छ काठमाडौँको चाहिँ विकासको, त्यसलाई चाहिँ बुझेर अगाडि बढ्नुपर्छ। तपाईँले मलाई सडक विस्तारको कुरा गर्नु, सडक विस्तार मात्रै भन्दा त्यो अपुरो हुन्छ, किन काठमाडौँको जुन मुख्य कोर एरिया छ त्यो भनेपछि ऐतिहासिक सम्पदाले भनेको ठाउँ हो। त्यसैले ऐतिहासिक सम्पदाको संरक्षण गरिनुपर्छ, त्यसलाई भत्काउने र बाबुरामले त्यसलाई पनि भत्काएर गरिदियो भन्ने प्रतारण त्यो सत्य होइन। म त सहरी विकास योजनाको विद्यार्थी हुनुको नाताले संरक्षण र विकासको बिचको जुन द्वन्द्वात्मक अन्तर सम्बन्ध हुन्छ त्यसलाई ठिक ढङ्गले बुझ्नुपर्छ। पुरानो संरचनाहरू पुरानो ऐतिहासिक सम्पदाको चाहिँ संरक्षण गर्ने, त्यो पुरानो चरित्र सांस्कृतिक जुन त्यो महत्त्वको चाहिँ संरक्षण गर्ने सँगसँगै जुन नयाँ संरचनाहरू बन्छन् त्यसको पेरिफेरी र छेउछाउमा जुन नयाँ बस्तीहरू बन्दै जान्छन् त्यसलाई चाहिँ आधुनिक ढङ्गले अगाडि बढाउनुपर्छ। र जुन जति बेला चाहिँ कोर सिटीका सहरहरू थिए त्यति बेला त मोटरहरू गाडीहरू चल्न चाहिँ थिएन, को भए चाहिँ एउटा चाहिँ बग्गी चल्थ्यो होला, पैदल हिँड्थे मान्छे, त्यो ढङ्गले बनेका साना जुन गल्लीहरूमा ती बनेका थिए त्यो संरचना र अहिले चाहिँ ठुला मोटर गाडीहरू चल्ने ढङ्गका बाहिरी पेरिफेरीका जुन सडक हुन्छन् त्यसको स्वरूपहरू फरक हुन्छ। त्यसले मैले विस्तार गरेको चाहिँ बाहिर पेरिफेरीका सडकहरूको किनारहरूको हो, तर त्यसलाई कतिपय मान्छेले चाहिँ बाबुरामले चाहिँ भित्रका पनि भत्काइदियो भनेर प्रचार, त्यो सत्य होइन। मैले भित्रका त कोर सिटीका संरक्षण गरेको छु मैले, त्यहाँ चाहिँ बुरुजले भत्काएर अथवा त्यहाँ नयाँ पुरानो संरचनाभन्दा फरक खालको संरचना बनाएका छन्, त्यसलाई रोक्नुपर्छ भन्ने एउटा मेरो मान्यता छ। तर बाह्य रूपमा चाहिँ फेरि मैले आधुनिक ढङ्गले व्यवस्थित ढङ्गले योजनाबद्ध ढङ्गले गर्नुपर्छ भन्ने मैले प्रयत्न गरेँ। असल नियतसहित काम गर्न अगाडि बढ्दाखेरि चाहिँ त्यो चुनौतीहरू आउँछन्। मैले बालनजीको कसीमा अलिकति जोड्न खोजेको, तपाईँको अनुभव त्यहाँ काम लाग्ला भनेर। त्यसले उहाँलाई मैले पहिले त यो सहरीकरणको प्रक्रियाले ठिक ढङ्गले बुझ्ने र सहरमा बस्ने जुन मानिसन् फेरि काठमाडौँको चरित्र एउटा चाहिँ त परम्परादेखि यहाँका जुन मूलवासी नेवारहरूको सभ्यता छ, नेवार सभ्यता वास्तवमा त्यो एउटा जातिको भन्दा पनि एउटा भाषागत समुदायको नै एउटा सामूहिक सभ्यता हो, नेपाली सभ्यता नै हो, जसलाई हामीले नेपालको सभ्यता भन्छौँ। त्यो वास्तव नेवार जातिकै नै मुख्य सभ्यता हो। त्यसले त्यसको संरक्षण गर्ने कुरा, त्यसको महानता ऐतिहासिक बोध गरेर त्यसलाई चाहिँ संरक्षण गर्नपट्टि एकापट्टि ध्यान दिनुपर्छ भने अर्कोपट्टि एउटा चाहिँ देशको राजधानी पनि हो, मेट्रोपोलिटन सिटी पनि हो र एउटा अन्तर्राष्ट्रिय सम्बन्ध र व्यापारसँग आर्थिक कारोबारसँग पनि यो जोडिएको छ र पछिल्लो ज्ञान विज्ञान प्रविधिले युक्त पनि छ। त्यसले यो दुई थरी काठमाडौँको बिचको संयोजन मिलाउनलाई उहाँले बेलैमा यो चाहिँ जस्तो बालनजीले भनेको सुनिन्थ्यो कि यो काठमाडौँको मुख्य काम चाहिँ त्यो इन्जिनियरिङ ब्याकग्राउन्डले मलाई अलि बढी सपोर्ट गर्छ। यो त मोटामोटी अलिकति लगभग यहाँको काम चाहिँ टेक्निकल छ, प्राविधिक हिसाबले यसलाई सोच्नुपर्छ, त्यो चाहिँ मसँग अनुभव छ, क्षमता छ भन्नुभएको छ। त्यो इन्जिनियरिङ ब्याकग्राउन्डले कति सपोर्ट गर्छ? तपाईँ पनि इन्जिनियर। त्यसले केही त त्यति मैले सुरुमा नै भने नि, यो त फिजिकल म्यानिफेस्टेसन अफ सोसियो इकोनोमिक प्रोसेस मैले भन्नु गर्दै थियो भने आर्थिक सामाजिक त्यसको पछाडि जुन प्रक्रिया छ त्यसको भौतिक अभिव्यक्ति सहर हो। त्यसले इन्जिनियरिङ ब्याकग्राउन्डले चाहिँ यो भौतिक संरचनाहरूको निर्माण गर्ने, त्यसको व्यवस्थापन गर्ने काममा मद्दत गर्छ, तर चाहिँ फेरि आर्थिक सामाजिक चेत त्यहाँनिर भएन, त्यो सम्बन्धी ज्ञान भएन भने फेरि आखिर जनताको त उसको रोजगारीको कुरा आउँछ। सहरमा त बन्द व्यापार, उद्योग धन्दा, सेवा मूलक चाहिँ व्यवसायहरू सञ्चालन हुन्छन्, त्यहाँ सभ्यता संस्कृति हुन्छ, त्यसको सञ्चालनको पाटो एउटा हुन्छ। त्यहाँ चाहिँ आफ्नो धर्म आस्था अनुसार मठ मन्दिर गुठी आदि जोडिएका जुन कुराहरू हुन्छन् त्यसको ध्यान एकापट्टि दिनु पर्यो र मुख्य रूपमा चाहिँ रोजगारीको निम्ति मान्छे गाउँबाट चाहिँ सहर पस्ने र सहरमा विविध प्रकार रोजगारी जुन मान्छेहरू गर्छन् तिनको व्यवस्थापनलाई एकापट्टि हामीले ध्यान दिनुपर्छ भने अब भौतिक संरचना जुन भवनहरू, सडकहरू, पानी, बिजुली, ढल, नदीहरूको चाहिँ व्यवस्थापन जुन गर्नुपर्छ त्यतापट्टि चाहिँ इन्जिनियरिङ
पृष्ठभूमिले चाहिँ त्यहाँनिर मद्दत गर्छ। अनि डाक्टर साहब जस्तो यहाँले पनि अब त्यो तारतम्य मिलेन तर तत्परता यहाँले देखाएको महसुस हुन्थ्यो मिडियामा, त्यो प्रकारले आएको थियो। यहाँ पनि यदि काठमाडौँको मतदाता भएको भएर यहाँ मिल्ने भए काठमाडौँ महानगरको मेयर बन्ने आकाङ्क्षा अथवा त्यो खालको स्वीकारोक्ति तपाईँको भनेर आएको थियो। एउटा पूर्व प्रधानमन्त्रीले त्यो तत्परता देखाउनुको अर्थ केले तपाईँलाई त्यस्तो मोटिभेट गर्यो? हाम्रो अलिकति मिडियामा थोरै त्यो गलत रिपोर्टिङ भयो। मैले आकाङ्क्षा राखेको होइन, मैले के भनेको हो भने जुन स्थानीय निर्वाचन हुँदै थियो, यो जुन स्थानीय तह छन् हाम्रा नगरपालिका गाउँपालिका, ती चाहिँ राज्यका यो अभिन्न एउटा चाहिँ अङ्ग हुने यिनीहरू सङ्घ प्रदेश स्थानीय तह गरेर 3 तहमा जुन हामीले राज्यको अधिकारको बाँडफाँड गरेका छौँ, व्यवस्थापिका कार्यपालिका न्यायपालिका सहितका जुन अङ्ग हुन्, त्यसैले यसलाई चाहिँ मान्छेले केन्द्रीय संसद प्रादेशिक संसद जत्तिकै नगरसभा र गाउँसभालाई पनि लिनुपर्छ। त्यसले यसको न्यूनीकरण गरिनु हुँदैन। खास गरी महानगरहरू भनेको त यो जनसङ्ख्याको हिसाबले पनि क्षेत्रको हिसाबले कार्यक्षेत्रको हिसाबले पनि एउटा सांसदको भन्दा बढी भूमिका उसको त्यहाँ हुन्छ। त्यसो भएको हुनाले योग्य व्यक्तिहरू त्यहाँ जानुपर्छ, त्यहाँ चाहिँ सामान्य मान्छे जाने हो भन्ने जुन सोचाइ त्यस्तो होइन। आवश्यकता पर्दा प्रधानमन्त्री भएको मान्छे जानुपर्छ भनेर मैले फ्रान्सका चाहिँ प्रधानमन्त्री भएको उदाहरण पनि दिएको थिएँ र आवश्यक पर्यो भने म आफू पनि गएर चाहिँ सेवा गर्न तयार छु भन्ने अर्थमा भनेको हो। काठमाडौँकै मेयर बन्छु भनेर भने है। ल डाक्टर साहब, अलिकति अहिले सबभन्दा यो चासोको विषय यति बेला तपाईँको अनुभवले यो अहिले जे स्थिति बन्दैछ दर्शकहरूलाई पनि काठमाडौँको महानगरमा एउटा युवाको जुन उदय हुँदैछ त्यो परिप्रेक्ष्यमा हाम्रो पहिलो सेसन हामीले लियौँ समय। अब अर्को चरणमा हामी जुन अहिले चुनावको नतिजा आएको छ यसको बृहत्तर अर्थ अबको राजनीतिक दिशा यो चुनावले के दिइरहेको छ अहिले हामी बोर्डर पर्सपेक्टिभमा जानेछौँ छोटो विश्रामपछि। विश्रामपछि स्वागत छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई हाम्रो संवादमा हुनुहुन्छ। डाक्टर साहबलाई पुनः स्वागत छ। एउटा खुद्रा प्रसङ्गमा यहाँको प्रतिक्रिया लिनु पर्यो। यति बेला तपाईँले आफ्नो मतदान गर्दै गर्दाखेरि तस्बिर खिचेर स्वस्तिक छाप समेत प्रष्ट चिनिने गरी आफूले मतदान गरेको खुल्ने गरी सार्वजनिक गर्नुभयो। त्यसलाई चाहिँ त्यो एउटा निर्वाचन आयोगले पत्र काट्नेसम्मको परिस्थिति भने तपाईँले जवाफ पनि दिनुभयो होला। यो यसको अलिकति सन्दर्भमा थप बताइदिनुहोस् के हो? होइन, त्यो त के भएको भने म गोर्खाको पालुङटार नगरपालिकाको वडा नम्बर 1 अन्नपूर्ण माविमा मेरो चाहिँ निर्वाचन केन्द्र थियो। त्यहाँ म करिब 1 घन्टा परबाट म त्यहाँ भोट हाल्न चाहिँ आउँदै थिएँ र पत्रकारले गोर्खा सदरमुकामबाट चाहिँ फोन गर्नुभयो, हामी पनि आउँछौँ, कति बेला आउनुहुन्छ भन्नुभयो। मैले उहाँहरूलाई समय 8:30-9 सम्म हुनसक्छ भने, तर म त्यहाँ अलिक छिटो आएँ। फेरि म छिटो काठमाडौँ पनि आउनु पऱ्यो, हिसिलाजीको भोटिङ फेरि काठमाडौँमा थियो, त्यो अलिक छिटो आइपुगेँ। त्यसपछि उहाँले हताएर अनि हामीले केही फोटो त तपाईँले चाहिँ पठाइदिनुपर्छ, खिचिराखिदिनुपर्छ भन्नुभयो। अनि त्यसो गर्ने क्रममा उहाँहरूले नै पत्रकारहरूले नै अब आफ्नो मान्छेहरूले त्यहाँ भनेर कोही फोटो खोज्यो त्यहाँ खिच्न लाउनु भयो। त्यो गर्ने क्रममा चाहिँ अब मैले के फोटो यो आँखाको मेरो चस्माको नि त्यति अलिक स्पष्टता पनि छैन, के राख्नु मैले हेर्न नि भ्याइनँ। अनि मैले चाहिँ सट्ट चाहिँ हालिहालेँ। त्यहाँ हाल्दाखेरि उहाँले कतिपय चाहिँ मैले भोटिङ गरेको त्यस्ता फोटाहरू पनि परिहाल्छ त्यहाँ। तर त्यो मैले त्यति बेला राम्रो देखिनँ। मैले असाधारण निवास त्यो भएको थियो वास्तवमा, तर जब रिपोर्ट आउने बित्तिकै मैले त्यसलाई हटाइहालेँ। त्यसले त्यो असाधारण निवास भएको कुरा थियो। सचेत तपाईँले जवाफ दिनु, मैले जसले जे हो त्यही भनेपछि आयोगले मैले त्यही जवाफ। तर तपाईँले चाहिँ लेख्दाखेरि चाहिँ मतदान गर्दा आफूले दिएको मत अभिव्यक्त गरेको कुरा चाहिँ खुलाउनु कुनै अपराध ठिक हो, त्यो त सही हो। त्यसरी गोप्य मतदान भनेको त कसैले आफ्नो विचार चाहिँ गोप्य राख्न चाहन्छ भने उसलाई दिनुपर्छ। तर कहिले खुला रूपमा नै मैले फलाना चाहिँ मत दिएँ भनेर भन्छ भने भन्न नि पाउनुपर्छ। त्यो कुनै सैद्धान्तिक विषय संहिताले त्यो दिँदैन नि, त्यस्तो होइन। तर उहाँले आचार संहिताले त्यो भनेर चाहिँ फेरि मैले गर्दाखेरि त्यो चाहिँ फेरि सचेत ढङ्गले मैले गरे पनि होइन, असाधारण निवास भएको थियो र मैले त्यसलाई सच्याइसकेको छु। त्यसैले त्यसलाई चाहिँ फेरि कुनै अगाडि बढाउनु पर्ने विषय होइन। मैले जे हो त्यही जवाफ मैले दिइसकेको छु। अब अर्को पनि एउटा खुद्रा, नेकपा एमाले चुनावभन्दा अगाडि चुनावको दौरानमा र मतगणनाको क्रममा 3 तहमा धाँधली भयो भनेर एउटा वक्तव्य जारी गरेको छ। प्रमुख प्रतिपक्षी दलको कुरा एक हिसाबले तपाईँहरू सत्तापक्षमा हुनुहुन्छ, सुन्नुपर्छ, त्यसलाई नोटिसमा संज्ञानमा लिनुपर्छ। त्यस अर्थमा तपाईँले
एमालेको त्यो वक्तव्यलाई के जवाब छ, के म भन्नुहुन्छ? उहाँहरूको मात्र टिप्पणी गर्न चाहन्न। अब म धाँधली भयो भएन भन्नेतिर जान चाहन्न, तर संरचनात्मक ढङ्गले नै हाम्रो निर्वाचन प्रणाली चाहिँ त्यति स्वच्छ पारदर्शी छैन भन्ने कुरामा म त्यो मानेर चाहिँ म राख्छु। किनकि एक त हाम्रो इन्स्टिट्युसनहरू त्यति बलिया बनिसकेका छैनन् र हाम्रा आयोगहरू कर्मचारीहरू आदिको नियुक्तिमा पनि जुन दलीयकरण भएको छ र जो सत्तामा हुन्छ त्यसले चाहिँ त्यसको दुरुपयोग गर्ने, आफू अनुकूलगत चाहिँ कर्मचारीहरूको सेटिङ गर्ने आदि काम सबैले आफ्नो पालमा गरेका छन्। त्यो गलत हो। सायद पहिले पनि गर्थे, अहिले पनि गरे भने एउटा त्यो पाटो। अर्को पाटो भनेको चाहिँ के हो भने हाम्रो चुनाव चाहिँ यति खर्चिलो बनेको छ, यति अपारदर्शी ढङ्गका चाहिँ खर्चहरू हामी त्यहाँनिर गर्ने गर्छौँ। निर्वाचन आयोगले एउटा सीमा तोकेको छ, त्योभन्दा बढी खर्च गर्ने जुन प्रवृत्ति छ त्यसले गर्दाखेरि पनि केन्द्रित हुनु खोजेको छ। नेकपा एमाले भनौँ न एक हिसाबले चुनावी मतपरिणाम जुन सुरुवाती रुझान आयो त्यसबाट चाहिँ अलिकति एमालेका लागि नेगेटिभ प्रकारको आयो, फेस सेपका लागि हो कि भनेर पनि मान्छेहरूले त्यसलाई शङ्का गरे। तपाईँ चाहिँ त्यसो गर्नु, त्यसमा त त्यसमा म सहमत छैन। निर्वाचनमा सहभागी भइसकेपछि एउटाले जित्छ एउटाले हार्छ, त्यो यो त स्वाभाविकै प्रक्रिया हो। त्यसले आफूले जित्दा ठिक हो, हार्दाखेरि बेठिक हो भन्नु त भएन। त्यसैले यथार्थलाई हामीले स्वीकार्नुपर्छ। धाँधली भएको छ भने त भएको भन्नुपर्छ, तर हार्नेले चाहिँ धाँधली भएर हारे भन्ने काम चाहिँ सही चाहिँ होइन। हारेर जितलाई चाहिँ हामीले एकदम स्वाभाविक ढङ्गले हामीले लिनु। अब एक खालको मत नतिजा आएको छ। यसअगाडि पहिलो दलको कमान्ड थियो नेकपा एमालेको, अहिले त्यो खोसिएर नेपाली काङ्ग्रेसले पहिलो दल यो चुनावमा बनेको छ, एमाले दोस्रोमा पुगेको छ। अर्को अलिकति यो गठबन्धनको फाइदा नेकपा माओवादीले लिएको देखिन्छ। गएको चुनावमा प्राप्त गरेको प्रमुखहरूको पालिकाहरूको सिट सङ्ख्या अहिले माओवादीले बढाएको छ होइन। यो हिसाबले गठबन्धनमा चाहिँ काङ्ग्रेस र माओवादी फाइदामन्द देखियो। तपाईँहरू त्यति धेरै उभारिएको देखिएन। के हिसाब किताब गर्नुभएको छ यो गठबन्धनको यो चुनावी नतिजाको? पहिले मेरो सुरुदेखि नै सोच के थियो भने स्थानीय तहका विशेषताहरू फरक हुन्छन्, एजेन्डा फरक हुन्छ, त्यहाँको चाहिँ वस्तुस्थिति नै फरक हुन्छ। त्यसले माथि केन्द्रबाट नै हामीले गठबन्धन गर्नु उपयुक्त चाहिँ हुँदैन र स्थानीय तहमा नै आवश्यकता अनुसार गर्न दिनुपर्छ भन्ने हाम्रो मान्यता थियो। हाम्रो पार्टीको निर्णय पनि त्यही थियो। तर गठबन्धनमा चाहिँ पटक पटक चाहिँ हामी आफूभित्रै गर्नुपर्छ, माथि नै गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। तर भित्रभित्र चाहिँ फेरि खास गरी काङ्ग्रेस र माओवादीले उहाँले आफूले मात्रै गठबन्धन गर्ने, अरूलाई चाहिँ भन्न मात्रै गरौँ भने अल्झाउने मात्रै उहाँले काम गरेर जानुभएकै थियो र त्यो स्वतः बुझिने नै कुरा थियो। र स्वतः त्यस्तोमा चाहिँ के लाभ हुन्छ भने अब काङ्ग्रेस र एमाले अलिकति स्थायित्व पुर्याउन शक्तिहरू पनि भए, त्यसले गर्दा उनीहरूको बिचमा मुख्य प्रतिस्पर्धा थियो। यस्तो प्रतिस्पर्धा भएको बेला जुन तेस्रो भएको शक्ति हुन्छ जुन माओवादी हुन्छ, त्यसको मत थोरै मत भए पनि त्यो जतापट्टिको त्यसले चाहिँ बहुमत पुर्याउन मद्दत गर्छ। त्यसले गर्दा चाहिँ माओवादीले चाहिँ अलिकति डिस्प्रपोर्सनेटली उसको चाहिँ शक्ति क्षमताभन्दा अलिक बढी चाहिँ अवसर चाहिँ त्यसले चाहिँ प्राप्त चाहिँ गर्छ। पहिले एमालेसँग मिलेर उतापट्टि चाहिँ पहिलो शक्ति बन्नेतिर ऊ लाग्यो र अहिले यतापट्टि आएर फेरि काङ्ग्रेससँग मिलेर र काङ्ग्रेसलाई बनाउने र आफू पनि बलियो भन्ने हैसियत पाए। जस्तै पहिले राप्रपाले बहुदलीय कालमा गर्थ्यो, अहिले त्यस्तै खालको चाहिँ बिचको भूमिका चाहिँ नेकपा माओवादी रणनीतिक हिसाबले प्रचण्ड सफल जस्तो यो चुनाव सफल भन्ने त्यो तेस्रो शक्तिले त्यो लाभ हुन्छ जहिले पनि। जुन तेस्रो शक्ति हुन्छ त्यो चाहिँ जता लाग्दाखेरि पनि त्यसलाई चाहिँ लाभ लिने चाहिँ अवसर हुन्छ। एमालेको जबरजस्त आत्मविश्वास देखिन्थ्यो कि चुनावबाट, जनमतबाट, जनादेशबाट हामी कमब्याक हुन्छौँ र प्रमादेशलाई बेतोड जवाफ दिन्छौँ भन्ने थियो। अलिकति एमालेको जुन मत नतिजा खस्किएर आयो भन्दा एमालेको सन्दर्भमा तपाईँको के टिप्पणी छ? अनि पहिलो कुरो त उहाँले यो जनादेशको सरकार आदि भन्नु त सही होइन। उहाँलाई त्यो बारे हाम्रो अलग्गै मत छ। जुन संसदको उहाँले असंवैधानिक ढङ्गले विघटन गर्नुभयो, त्यसलाई चाहिँ हामीले एउटा प्रतिगमनकारी हरकत भन्ने विरोध गरेकै हो र त्यही क्रम यो गठन बनेको हो। तर त्यसको अर्थ फेरि सबै अर्थमा चाहिँ उसलाई प्रतिगमनकारी भने चाहिँ होइन। त्यो कामलाई प्रतिगमनकारी भने एमाले पार्टी नै प्रतिगमनकारी हामीले भनेको अहिले पनि छैन, मान्छे भरमा पर्न हुँदैन। त्यस्तै कालखण्डमा त नेपाली काङ्ग्रेसले पनि कतिपय अवस्थामा त्यसले राजाको कदमलाई समर्थन गरेर प्रतिगमनकारी भूमिका खेलेको छ। हाम्रो कमरेड प्रचण्डले पनि जनयुद्धकालमा राजासँग चाहिँ साँठगाँठ चाहिँ गर्न खोजेर भूमिका उहाँले पनि खेल्नु भएको छ भने सबैले आफ्नो कालखण्डमा गरेका छन्। त्यो हामीले पार्टीलाई नै प्रतिगमनकारी भने होइन, त्यो घटनालाई भनेको हो पहिलो कुरा। दोस्रो कुरा
एमालेको शक्ति जुन अलिकति कम भएको छ, मलाई लाग्छ यो त्यो ठुला चाहिँ पहिलो र तेस्रो शक्ति मिल्दाखेरि पनि एमालेको शक्ति त्यति कम छैन। जस्तै अहिले जुन उदाहरण मतको परिणाम तपाईँले हेर्नुभयो भने पहिलोमा नेपाली काङ्ग्रेस छ करिब 300 को आसपास, करिब 200 को आसपास चाहिँ एमाले छ र 100 को आसपास चाहिँ माओवादी छ। त्यसो भएको हुनाले चाहिँ त्यो पहिले पालिका चाहिँ 50-51 गुमाउँदैछ एमालेले। त्यसो भएको हुनाले उसले अलिकति केही गुमाउनु स्वाभाविक हो। फेरि पनि उसको चाहिँ एउटा चाहिँ जुन तलको सङ्गठन र आधार हो त्यो अरू कुनै पनि पार्टीको भन्दा बलियो छ भन्ने कुरा चाहिँ फेरि सत्य हो। ठिक र बेठी उसको विचारधारा अलग कुरा हो। सांगठनिक हिसाबले हेर्ने हो भने चाहिँ देशमा सबभन्दा व्यवस्थित सङ्गठित शक्ति चाहिँ फेरि पनि एमाले नै हो। त्यो त अहिलेको घटनाले देखाउँछ। एमालेको चाहिँ अलिकति के आत्मविश्वास त्यो हुटुटी देखिन्थ्यो भने यो स्थानीय तहमा पनि एक खालको जबरजस्त पकड बनाउने अनि त्यसपछि आउने मङ्सिरको संसदीय चुनावमा पनि सत्तालाई सञ्चालनका लागि पुग्ने गरी मत प्राप्त हुन्छ पार्टीलाई भन्ने, यो अहिलेको चुनावको नतिजाले मङ्सिरलाई के सङ्केत गर्छ? होइन, स्थानीय निर्वाचन र सङ्घ प्रदेशको निर्वाचन भनेको फरक फरक मुद्दाका निर्वाचन हुन्छन्। त्यसैले स्थानीय निर्वाचनमा जे भयो सङ्घ र प्रदेशमा त्यही हुन्छ भन्ने कुनै जरुरी हुँदैन। त्यसमा चाहिँ सङ्घ र प्रदेशमा राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरू चाहिँ हुन्छन्, आर्थिक सामाजिक विकास नीतिका मुद्दाहरू हुन्छन्, परराष्ट्रिय नीतिका मुद्दाहरू हुन्छन्, होइन, समग्र राष्ट्रिय हितका कुराहरू हुन्छन् भने स्थानीय निर्वाचनमा चाहिँ स्थानीय विकासका स्थानीय समस्याका कुरा, त्यहाँका जातीय सांस्कृतिक बनोटका विषयका कुराले असर चाहिँ गर्ने हुन्छ। त्यसो भएको स्थानीय निर्वाचन जे परिणाम आयो त्यही नै प्रदेश र सङ्घीयमा आउँछ भन्ने कुनै पनि त्यस्तो आधार चाहिँ हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्दैन। अनि डाक्टर साहब, अब तपाईँहरूको पार्टीको समीक्षा चाहिँ के छ? यो मत नतिजा तपाईँको अपेक्षित भयो अथवा घटेर आयो अथवा होइन हामी बढोत्तरी गऱ्यौँ, के समीक्षा छ तपाईँहरू? होइन, एक त यो जनता समाजवादी पार्टी एउटा वैकल्पिक पार्टीको रूपमा हामी बनाउँदैछौँ। नेपालमा काङ्ग्रेस र कम्युनिस्ट ब्रान्डका पार्टीहरू हिजो पञ्चायतको विरुद्ध राणाशाही विरुद्ध लड्ने क्रममा काङ्ग्रेसको उदय भयो र पछि पञ्चायत र राजतन्त्र विरुद्ध लड्ने क्रममा कम्युनिस्ट पार्टी माओवादी पार्टीहरू बने। म पनि त्यसको अङ्ग थिएँ। अब अहिले राजनीतिक परिवर्तनपछि अब आर्थिक सामाजिक सांस्कृतिक परिवर्तनको मुद्दा प्रमुख हो भनेर जब हामीले वैकल्पिक नयाँ शक्तिको अहिले निर्माण गरिराखेका छौँ, त्यसो भएको हुनाले हामी भर्खरै बन्दैछौँ। हामीले अझै राम्रो खुट्टा टेक्न पाएन। यो प्रकारको चाहिँ घस्रिने बालक बच्चा जस्तो हामी भइरहेका छौँ। त्यसो भएको हुनाले हामीले अपेक्षित अहिले सफलता प्राप्त त्यति गर्न सकेका छैनौँ। फेरि समाज चाहिँ अलिक शक्ति पूजक पनि हुन्छ। स्थापित शक्तिहरूले त्यो ब्रान्ड जुन हुन्छ त्यसको लाभ पनि हुन्छ, सङ्गठनको सञ्जाल पनि हुन्छ। त्यसले गर्दा उनीहरूको तुलनामा हामी शक्ति कम देखिएकै हो। तर हामीले योभन्दा अझ बढी गर्न सक्थ्यौँ जस्तो मलाई लाग्छ। खास गरी गठबन्धनमा तपाईँले अहिले पनि सङ्गत गरिसक्नुभयो। गठबन्धन त भनियो, तर त्यो गठबन्धन काङ्ग्रेस र माओवादीले नै बढी उनीहरूले चाहिँ तालमेल चाहिँ गरे। हामी अरू शक्तिहरूलाई चाहिँ उनीहरूले झुलाएर गरौँला हुन्छ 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 भन्दै अल्झाएर अन्त्यमा चाहिँ हामीले चाहिँ हत्या फुस्सा जस्तो उनीहरूले बनाए। त्यसले गर्दाखेरि पनि गठबन्धनको खासै लाभ हामीलाई भएन, बरु त्यसले चाहिँ अलिकति घाटा नै विभिन्न कारणले भएको। अब त्यसमा गठबन्धनको सान्दर्भिकता, त्यसको औचित्य बाँकी समयका लागि, आउँदो समयका लागि, मङ्सिरको चुनावका लागि बाँकी छ या अब यसको सकिन्छ तपाईँहरूको दृष्टिमा? होइन, अब यो त सरकारको निम्ति गठबन्धन त केपी शर्मा ओलीले जुन प्रकारको संसद विघटन गर्ने हरकत गर्नुभयो त्यसको विरुद्धमा बनेको गठबन्धन हो यो। त्यस सरकार त गठबन्धनको सरकार रहला, तर गठबन्धनको सरकार भए पनि चुनावमा पनि गठबन्धन गर्नुपर्छ भन्ने जरुरी हुँदैन। चुनावी तालमेल चाहिँ फरक फरक ढङ्गले हुनसक्छ, एक्लै चुनाव पनि लड्न सकिन्छ। अहिलेको तपाईँहरूको अनुभवले चाहिँ आगामी चुनावको लागि गठबन्धन गर्ने कुरामा बल दिने भन्दा पनि त्यसमा चाहिँ अभिरुचि बढाउने भन्दा अरुचि बढाउने काम गर्यो अहिले? यसमा अलिकति लोकतान्त्रिक मूल्य मान्यता, नैतिकता, खुलापन, पारदर्शिता भन्दा अलिकति बाहिर गएर भन्ने एउटा गर्ने अर्को तरिकाले जुन गतिविधिहरू जुन गठबन्धनका केही घटकहरूले गरे त्यसले चाहिँ आशंका चाहिँ त बढाएछ। अब अहिले त यही हुन्छ भने म भन्न सक्दिनँ। बहुदलीय व्यवस्थामा दलहरूको बिचमा चुनावी तालमेल त हुनसक्छ, जो कसैमा पनि हुनसक्छ। यो त चाहिँ अर्को सम्भावनाको पनि ढोका खुल्ला कि जस्तो कि नेकपा एमाले 9 महिनादेखि अवरोध राखेको संसद खुलायो। एक हिसाबले कतिपयले यसलाई कसरी अर्थ्यायो भने नेकपा एमाले अब बिस्तारै नरम नीतिमा जाला, किनभने जनमतले पनि अलिकति उसलाई चाहिँ सच्चिन
दिशाबोध गरेको हो कि भन्ने बुझाइमा नेकपा एमाले आउँदैछ। अब बिस्तारै कम्युनिस्ट शक्तिहरूबीच वामपन्थीहरूबीचको एकता हुने र आउने चुनावका लागि त्यो भावभूमि अर्को प्रकारको समीकरण तयार हुने सम्भावना देख्नुहुन्छ? होइन, त्यो त स्वाभाविकै हो, स्वाभाविकै हो, किनकि अहिलेको जुन हाम्रो निर्वाचन प्रणाली छ एउटै दलले प्रष्ट बहुमत ल्याउने सम्भावना अत्यन्त कम छ। प्रत्यक्ष निर्वाचित र समानुपातिको जुन मिश्रण छ त्यसले गर्दा एउटै दलले बहुमत ल्याउन गाह्रो हुन्छ। त्यसो भएको हुनाले गठबन्धन त कुनै प्रकारको आवश्यकता नै हुन्छ। त्यसैले बहुदलीय व्यवस्थाभित्रकै एउटा शक्ति भएको हुनाले एमाले पनि त्यसको निम्ति प्रयत्न गरेर स्वाभाविक हुन्छ र आगामी निर्वाचनसम्म यही गठबन्धन नै रहिरहेको छ भन्न सकिँदैन। यही अहिलेको निर्वाचनमा पनि भन्न त एक गठबन्धनभित्र नै तालमेल गर्ने भन्ने व्यवहारमा त्यस्तो भएन। कहीँ काङ्ग्रेस र एमाले तालमेल भए, कहीँ माओवादी र एमाले तालमेल गरेछ, कहीँ कसैले यसरी तालमेल गरेका छन्। अहिले पनि त्यस्तो भएको थियो भने आउँदो निर्वाचनसम्म के हुन्छ भन्न सकिन्न, जो कसैसँग पनि तालमेल हुनसक्छ। एमाले त्यो प्रकारको छनक दिएको, कस्तै इसारा मिलेको त्यस्तो तपाईँले बोध गर्नुभएको छ? होइन, त्यो त अहिले महसुस हुन्छ? होइन, अहिलेकै स्थानीय निर्वाचनहरू पनि त भएको छ नि त। जहाँ जुन बलियो छ त्यसकै विरुद्धमा चाहिँ अर्कोले कसैले गठबन्धन त अहिले पनि बिग्ने ठाउँमा भयो। स्थानीय चुनावमा त भने सङ्घीय निर्वाचनमा त झन् पक्कै पनि प्रमुख प्रतिस्पर्धी दलहरूले अन्य दलहरूको सहयोग लिएर आफ्नो स्थान बलियो बनाउनुको निम्ति त्यो प्रयत्न गर्छन्। त्यो स्वाभाविक हो, त्यसले त्यो चाहिँ त हुन्छ भन्ने मलाई लाग्छ। अब कसरी जान्छ त अहिले म भन्न सक्दिनँ, तर गठबन्धन चाहिँ हुन्छ, को कसको बिचमा हुन्छ भन्ने कुरो अहिले भन्न सकिन्छ। जस्तो डाक्टर साहब, जस्तो नेकपा एमाले अहिले आफ्नो पपुलर मत होइन खासै लस गरेको छैन। प्राविधिक हिसाबले पदहरू, पालिकाहरूको प्रमुख पदहरूमा उसले अलिकति लस गरेको छ। तर अर्को कसीमा हेर्दाखेरि उसले 2टा महानगर यसअगाडि आफ्नो नेतृत्वमा पाएको थियो, तर ती 2टै महानगर गुमाउने स्थिति बन्यो, पोखरा र काठमाडौँ। महानगरले अलि बढी अर्थ राख्छ दलीय हिसाबले हेर्दाखेरि। भन्दाखेरि मोरल डाउन एमालेको अहिलेको चुनावले गरिदिएको महसुस हुन्छ तपाईँलाई? होइन, यो त उहाँले भन्ने कुरो होइन, तर मेरो चाहिँ बुझाइ चाहिँ के भने स्थानीय निर्वाचनका मुद्दा फरक र सङ्घ र प्रदेशको मुद्दा फरक भएको कारणले गर्दा अहिलेकै चुनावको आधारमा ज्यादै हौसिने अथवा ज्यादै आत्तिने हुन आवश्यक छैन भन्ने मलाई चाहिँ लाग्छ। अनि अब अन्तिममा समग्र चुनाव चाहिँ भनौँ न स्वीकारोक्तिका हिसाबले सबै दलको एक खालको यसलाई अपनत्व लिए, यसअगाडि चुनावलाई बहिष्कार गर्ने, बिथोल्ने खालका गतिविधिहरू पनि भएका थिए। समग्र चुनावको जे हामी सम्पन्न गरेका छौँ यो घडीमा के भन्न चाहनुहुन्छ चुनाव? यो चुनावबारे त मैले आफ्नो धारणा व्यक्त नै गरिसकेको छु। स्थानीय तह भनेको लोकतन्त्रको सबभन्दा मजबुत जग हो, जरा हो। यसलाई जति बलियो बनायो उति नै घर र रुख बलियो हुन्छ भने जस्तै हाम्रो लोकतन्त्र बलियो हुन्छ। 35,000 जनप्रतिनिधि प्रत्यक्ष निर्वाचित हुनु र उनीहरूले चाहिँ वडासम्म चाहिँ आफ्नो सरकार आफै सञ्चालन गर्नु एउटा अभूतपूर्व लोकतान्त्रिक अभ्यास हो। त्यसले यसमा हामी सबैले गर्व गर्नैपर्छ। यसमा निश्चित रूपमा केही कमी कमजोरी भएका छन्, कतिपय अवस्थामा चाहिँ त्रुटि भएका छन्, केही धाँधलीहरू पनि भएका छन्, तर त्यो सहायक पक्ष हो। फेरि पनि मूल रूपमा जुन ढङ्गको चाहिँ निर्वाचन सम्पन्न भएको छ यसमा चाहिँ हामीले सबैले गर्व गर्नुपर्छ र यसमा भएका कमी कमजोरी सच्याएर आगामी दिनमा अगाडि बढ्नुपर्छ। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय थियो निर्वाचनको जुन मत परिणाम आएको थियो यसको समीक्षा गर्न यहाँबाट मलाई निकै एक खालको अपेक्षा थियो। समय दिनुभयो, संवादको लागि यहाँ उपलब्ध भइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। यहाँलाई पनि धेरै धन्यवाद। हस्, त्यसपछि हामी पूर्व प्रधानमन्त्री जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग संवाद गऱ्यौँ। पछिल्लो चुनावी नतिजा जो चुनाव सम्पन्न भएको छ त्यसको समीक्षा उहाँबाट सुन्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।